You give the ola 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 la la. I need the ola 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 la la. Ola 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 la la. Ola ola la la. Ola ola la la. You give the ola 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 la la. I need the ola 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 la la. Ola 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 la la. Ola ola la la. Ola ola la la. Into the night, take my hand, baby, don't be afraid. I know it's crazy to make you ready to get you high through all the night, all the night. You blow my mind, love in my sights. I feel alright with you. It burns inside, keeps me alive. I hope you love me too. Falling down, baby. Hola, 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 baby. Falling down, baby. Like hola, hola. You give the hola, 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 la. I need the hola, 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 la, la. Hola, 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 la, la. Hola, hola, la, la. Hola, hola, la, la. You give the hola, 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 la, la. I need the hola, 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 la, la. Hola, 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 la, la. Hola, hola, la, la. Hola, hola, la, la. Into the night, take my hand, baby, don't be afraid. I know it's crazy to make you ready to get you high through all the night, all the night. You blow my mind, love in my sights. I feel alright with you. It burns inside, keeps me alive. I hope you love me too. सांगीतिक माहौलमा सँगसँगै गीत गाउने पनि वातावरण हामीले बनाउने कोसिस गरेका छौँ। त्यसको लागि अब आयो मलाई म कलाकार गोपाल ढकाल छन्देलाई यो स्टेजमा आएर आफ्ना केही कुराहरू भन्न त्यसैगरी उद्घोषकको रूपमा जिम्मा दिनुहुने आदरणीय सुभाष खड्का सर त्यसैगरी विनोद कार्कीजीलाई म स्पेशल थ्याङ्क्स दिन चाहन्छु। आजको पर्फर्मेन्स गर्ने कलाकारहरू तपाईँहरूले अलिअलि सुनिसक्नु भएको अवस्था छ, कतिले देख्नु भएको पनि अवस्था छ भने कतिले थाहा नपाउनु भएको अवस्था होला। आज हामी सांगीतिक माहौलमा जानको लागि हामीसँग थुप्रै कलाकार हुन्छ जसमा नवीन पौडेल गायक हुनुहुन्छ, त्यसैगरी अत्यन्तै चर्चित गायक मात्र नभएर अहिले हालसालै उहाँ नायक पनि हुनुभएको छ प्रकाश सपुतजी पनि हुनुहुन्छ, त्यसैगरी चर्चित लोकदोहोरी गायिका उहाँले गीत गाएकी अहिले जुन पनि गीतहरू हिट भएको अवस्था छ भूमिका गिरी हुन्छ, त्यसैगरी हामीसँग कौशल बेलबासे लगायतका अन्य विभिन्न किसिमका कलाकारहरूको आगमन हुने क्रम जारी नै छ। 2021लाई अगाडि बढाउने क्रममा हुनुहुन्छ, त्यसको लागि तपाईँलाई स्पेशल थ्याङ्क्स भन्न चाहन्छु। अब कार्यक्रमलाई हामी बिस्तारै अगाडि बढाउने क्रममा फेरि साङ्गीतिक माहौलमा जाउँ।
हाम्रो माझमा नेपाल चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू पनि आउनुभएको छ। उहाँहरूको बारेमा म तपाईँलाई एकैछिनमा जानकारी दिनुहुन्छु। पारिवारिक वातावरणमा यो माहौलमा आउनुभएको छ। तपाईँहरू सबैलाई म स्पेसल थ्याङ्क्स दिन चाहन्छु। लन्चको सुविधा गर्ने ठाउँ पनि यो स्काई रेस्टुरेन्ट ब्याङ्क्वेट्समा छ। त्यसै गरी दक्ष अनुभवी सेफ तथा कुकहरूबाट तयार पार्ने खानाहरू तपाईँ हामीले यहाँ खान पाउँछौँ। 2021 यसलाई पार लाउँछौँ भन्ने आश राखेको छु। यस स्काई रेस्टुरेन्ट ब्याङ्क्वेट्समा कार्यक्रम गरिरहँदाखेरि आज विशेष दोहोरी लाइभ दोहोरी भनेर हामीले हाम्रो पेजुँदी एनाउन्स गरेका थियौँ। यसको लागि हाम्रो अहिलेका जल्दाबल्दा नायक गायक प्रकाश सपुतको पनि आगमन भइसकेको छ। यहाँ देख्दैछु यसरी नै चर्चित हाम्रा फिल्मका नायक कृष्ण मल्लज्यू, फिल्म सोसाइटी र चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसरी नै गायिकामा भूमिका गिरी, उहाँले पनि आफ्नो दमदार प्रस्तुति दोहोरीबाट दिनुहुनेछ। र स्वरका सम्राट छन् अर्का कुशल बेलवासेज्यू, उहाँले पनि तपाईँहरूलाई केही क्षण केही समय मनोरञ्जन दिलाउनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। यहाँहरूले हाम्रो यस कार्यक्रम हाम्रो 9:30 बजीसम्म हाम्रो लाइभ प्रस्तुतिहरू रहनेछ। यसलाई धैर्यताका साथ राम्रा फुडका परिकारका साथ ग्रहण गरिदिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद। नेपाल फिल्म सोसाइटीसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ धेरै आउनु भएको छ। म उहाँलाई त्यसरी बोलाउँदैछु। नारायण प्रधान सर अगाडि आइनु अनुरोध गर्दछु। त्यसै गरी मोहन कृष्ण श्रेष्ठ सर, त्यसै गरी राजेश विश्राललाई अझ हल्का आफ्नो तर्फबाट 1-2 शब्द भनौँ न, आफ्नो विचार व्यक्त गरिदिनु न। म आदरणीय व्यक्तित्व कृष्ण मल्ल सरलाई अनुरोध गर्दछु। नयाँ वर्षमा प्रवेश गर्न गइरहेका छौँ। यहाँ सबैलाई म यो नयाँ वर्षले शान्ति, सुख, सुस्वास्थ्यको र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। 2020मा यो कोभिड भन्ने महिषासुर टाइपको एउटा जन्तु रोगले संसारलाई असाध्य नै आक्रान्त पार्यो। यो कोभिडलाई महिषासुर होइन, कोभिडासुर भन्नुपर्ने हुन्छ। त्यसैले हामी अझै पनि सतर्क हुन जरुरी छ र अलिकति अब को कोभिड लागेको छ, को कोभिड लागेको छैन थाहा हुन्न। त्यसैले आफूले आफ्नो सुरक्षा र आफ्नो गुड केयर आफैले गर्नुपर्ने हुन्छ। यसमा हामी सतर्क रहौँ, सजग रहौँ। हिजोका कुराहरू बिर्सौँ, अब तिता कुराहरू बिर्सौँ, अब यो कोभिडका कुराहरू बिर्सौँ अब। र अबको वर्ष यो कोभिडलाई आजको दिनमा अन्त गर्ने प्रण गर्दै, अन्त कसरी गर्ने, हामी सतर्क रहने, मास्क लाउने, यही प्रणबाट यो कोभिडलाई अन्त गर्ने प्रण गरौँ र आगामी दिनहरू सुन्दर होस् र स्वास्थ्यको हिसाबबाट पनि सुखमय होस्, यही कामना गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रम शुभारम्भ भवन्ती भने चाहिँ यो संस्कृत अलिअलि बोल्नुपर्छ। कारण के भने हामीसँग पशुपति क्षेत्र विकास कोषका CEO उहाँ मैले अघि भनिसकेँ, चलचित्र कलाकार, निर्देशक, लेखक, साहित्यकार, प्राध्यापक पनि हुनुहुन्छ उहाँ डाक्टर घनश्याम खतिवडा सर। उहाँलाई पनि आफ्नो विचार व्यक्त गरेर अनुरोध गर्छु। आदरणीय अग्रज कृष्ण मल्ल सर, त्यसै गरी अग्रज कलाकार खेलाडी नारायण प्रधान सर, त्यसै गरी कलाकार तथा प्रोड्युसर राजेश विश्राल सर, कलाकार मोहन कृष्ण श्रेष्ठ सर लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कला प्रेमी महानुभावहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। किनभने तपाईँहरूसँग हाम्रो भेट भयो आज, ज्यादै खुसीको क्षण हो। नेपाल फिल्म सोसाइटी नेपाली फिल्मसँग सम्बद्ध रहेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमले नेपाली संस्कृति र कलाको प्रचारमा क्रियाशील संस्था रहेको छ र त्यसका अध्यक्ष हुनुहुन्छ कृष्ण मल्ल र हामी त्यसै फिल्म सोसाइटीसँग जोडिएका पनि छौँ। वास्तवमा यो भाषणको क्षण होइन। अहिले हामी नयाँ वर्षको उमङ्कित अवस्थामा छौँ। यथार्थमा भन्दा यो नयाँ वर्ष हाम्रो होइन, हाम्रो त आउँदै नै छ। हाम्रो नयाँ वर्षलाई पनि यस्तै बनाउनुपर्छ हामीले भन्ने सोच राख्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दछु। त्यसैले यहाँहरूलाई शुभकामना समर्पण गर्न चाहन्छु एउटा लाइनबाट। अग्ला पर्वतबाट कोइली चरी आफ्नै व्यथा गाउँछे,
सल्लेरी वनमा गएर युवती त्यही गीत घन्काउँछे। अग्ला पर्वतबाट कोयली चरी आफ्नै व्यथा गाउँछे। सल्लेरी वनमा गएर युवती त्यही गीत घन्काउँछे। धरतीमा जति छन् सबै मनुजमा शान्तित्व छाइरहोस्। यस्तै वर्ष नयाँ सयौं हृदयमा उर्लेर आइरहोस्। नमस्कार, हार्दिक शुभकामना सबैलाई। अब आजको कार्यक्रममा यदि हाम्रा पूर्व प्रधानमन्त्री भनौँ न शेरबहादुर देउवाज्यू आउनुभएको भए के भन्नुहुन्थ्यो होला? कार्यक्रममा चाहिँ उहाँले के भन्नुहुन्थ्यो होला, कसरी उहाँले सम्बोधन गर्नुहुन्थ्यो होला शेरबहादुर देउवा सरले? किनभने यो माहौल कोभिडको बेला छ, एकचोटि उहाँले कार्यक्रम गर्दाखेरि थर्काउनु भएको थियो आफ्नो कार्यकर्ताहरूलाई, यस्तो बेला कार्यक्रम राख्ने भनेर। भाइ के छ घरमा? ए भाइ यहाँ बोल्न चाहिँ के ठाडा गरेको त मिलाऊ। जयपाल, अब यो 2020 यस्तै भयो, अरब रुपियाँ खेर गयो। 2021मा भयङ्कर होस्, राम्रो होस् भनलाई, राम्रोसँग खानुहोस्, पेट नदुखोस्, राम्रो होस्। किनभने यो स्काई रेस्टुरेन्ट जानुहोस् भने हेल्दी फुड पाइन्छ, सेफले बनाएको कुरा खानेकुरा राम्रो हुन्छ भनलाई। ढुक्क भएर खानुहोस्, बिल धेरै आयो भने नआतिनुहोस्। किनभने एकचोटि खर्च गरेर के फरक पर्छ मलाई? गर्नुहोस्, रमाउनुहोस्। ए पर्का सबुत भाइ कहाँ गयो तिमी? कि सुन्नु पऱ्यो भल्लाई? तडाउ के ढिलो गरेर भल्लाई। ल जयपाल, थ्याङ्क यू भेरी मच, हार्टली वेलकम टु एभ्रीबडी एन्ड ह्याप्पी न्यु इयर 2021। थ्याङ्क यू भेरी मच भल्लाई। खै ताली मैले ठाउँबाट ताली, धन्यवाद। जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। धन्यवाद। अब हामी साङ्गीतिक मालतर्फ जाँदैछौँ। हिँड्दाङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयूरको चालैमा। रातो हालेमा रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयूरको चालैमा। रातो हालेमा रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। बसेपछि जुरुका उठ्नमा न जुरुका उठ्नमा भेटिएस लाउँदैन छुट्नमा। रातो हालेमा रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। जुरुका उठ्नमा न जुरुका उठ्नमा बसेपछि लाउँदैन छुट्नमा। रातो हालेमा रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। सबैजना अगाडि आइदिनु होला, एकछिन यो माहौलमा रमाउनु सबैजना। तिम्रै गाजल हेरेर आँखामा, हेरेर आँखामा नाच्छन् सबै दोहोरी भाकामा। रातो हालेमा रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। हेरेर आँखामा, हेरेर आँखामा नाच्छन् सबै दोहोरी भाकामा। रातो हालेमा रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा। रोटी घरमा कुम्जोडी नाचौँला बेलुकीमा।
भोलि पनि आउँछ त्यही परेर छम्के साँझमा भेट हुने गरेर रातो खाले गेमा राति घरमा कुम्जोडी नाचौँला बेलुकीमा आउँछ त्यही परेर छम्के साँझमा भेट हुने गरेर रातो खाले गेमा राति घरमा कुम्जोडी नाचौँला बेलुकीमा राति घरमा कुम्जोडी नाचौँला बेलुकीमा। थ्याङ्क यू। एउटा गुर्दै त कहिले हुन्छौ रुँदै पुलिस कहिले लखे छान्दै सिटी पुग्दै पोलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे पोलमाथि कहिले हुन्छौ त गुर्दै त कहिले हुन्छौ रुँदै पुलिस कहिले लखे छान्दै सिटी पुग्दै पोलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे पोलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे पोलमाथि। तिम्रा पनि दिदी बहिनी हिँड्छन् होला एक्लै हिँड्दा शङ्का गर्ने बानी तिम्रो बेग्लै फुलमाथि गलत बाटो लाइछन् यो फुलमाथि मन भुलाउन आकी हुँ फुलमाथि। यो चाहिँ लेडिज भर्सनको शब्द हो है। घाम नलाग्दै आकी मान्छे रात बारेकी हुन्छ मान्छेसँग बात मारेकी हुन्छौ फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि घाम नलाग्दै आकी मान्छे रात पारेकी हुन्छौ केटासँग बात मारेकी हुन्छौ फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि। तिम्रो मात्रै देखेँ मैले नौरङ्गको चुलको फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि कहिले कपाल सुल्टो गर्छौ कहिले गर्छौ उल्टो तिम्रो मात्रै देखेँ मैले नौरङ्गको चुलको फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि। कहिले कुरो ढार्छन् चार भन्जाको चारको नामा तिम्रै कुरो ढार्छन् फुलमाथि हुन्छ कर्मा चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि कहिले कुरो सोझो गर्छन् कहिले कुरो ढार्छन् चार भन्जाको चारको नामा तिम्रै कुरो ढार्छन् फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि हुन्छ कर्मालाई चौराए फुलमाथि एक्लै हुन्छौ आकाशे फुलमाथि। थ्याङ्क यू।
हे तिमीलाई लान पाएँ भने मैले सही सालमा, तिमीलाई लान पाएँ भने मैले सही सालमा, हे घिउ डालेर खान खुवाउँथे चारे सैको थालमा, हे फुलभन्दा नि पात मिठो साह्रै मिठो मर्सीको भात मिठो, भात मिठो फुलभन्दा नि काउलीको भात मिठो, भात मिठो फुलभन्दा नि काउलीको भात मिठो, भात मिठो फुलभन्दा नि काउलीको भात मिठो, फुलभन्दा नि काउलीको भात मिठो, फुलभन्दा नि काउलीको भात मिठो। हे दायाँ हालको बायाँ मिले, बायाँ हालको दायाँ, दायाँ हालको बायाँ मिले, बायाँ हालको दायाँ, हे बराबरमा टुङ्गाइदिउँला तिम्रो मेरो माया, हे माया जालमा कुदाउँला बाई हालको साँढे झै जुधाउँला, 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 थ्याङ्क यू सबैजनाको थ्याङ्क यू। 2064 सालदेखि काठमाडौँमा आएर हजुर उहाँले अर्घाखाँची जिल्लादेखि काठमाडौँमा आएर आफ्नो साङ्गीतिक यात्रा थालनी गर्नुभएको, धेरै राम्रो गीत गाउनुहुन्छ उहाँ। अब तपाईँको पनि यो साङ्गीतिक क्षेत्र अझै धेरैभन्दा धेरै माथि जाओस् होइन, सधैँभरि बाँचुन्जेल यो क्षेत्रमा लागिराख्न पाइयोस्। उहाँले धेरै गीतहरू निकाल्नु भएको छ, उहाँको गीतहरू प्राय खुट्टा भरेको ननाति भन्न ओए सान्नानी कति परेको, त्यो केमा कति परेको भन्ने कुरो त उहाँले अलिक गाह्रो भन्नुहुन्छ। त्यसै गरी चोली मैलो भयो अरे, त्यो मैलो भयो भने उहाँको चोली होला, हाम्रो चोली त हुँदैन केटाको होइन। हङकङको चुरोट गोर्खापुरको सलै अरे, कहाँ कहाँ के गरे गीतको बोल पनि हेर। कृपया जोरदार तालिका साथ स्वागत गर्न चाहन्छु यस स्टेजमा स्टेज क्विन भूमिका गिरी, अब स्टेजमा सर्लक्कै छिरी लाउनुहोस्। धन्यवाद छ। आजको दिन हाँस्यौँ भने सालभरि हाँस्ने रे सालभरि नाच्ने रे भन्ने खालको कुराहरू सुनाइमा आउँछ। सो यतिकै हात बाँधेर नबस्नुहोस्, अलि नमजा लाग्छ। जति सक्नुहुन्छ कि लागेको छैन टुच्च कसैलाई पनि, बिस्तारै लाग्दै होला। खास यो हाम्रो अङ्ग्रेजी नयाँ वर्ष भनेर भन्ने गरिन्छ, हाम्रो नयाँ वर्ष त छँदैछ र पनि हामी नेपालीहरू सबै धर्मको सम्मान गर्ने भएको कारणले गर्दा सबै धर्मलाई हामी सेलिब्रेसन गर्छौँ, सबैको चाडलाई सेलिब्रेसन गर्छौँ। योभन्दा मैले धेरै भन्न चाहेन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग आउनुहुन्छ, म चाहिँ उहाँहरूसँग छु, एकदम खुसी लाग्छ। नवीन पौडेल दाई लोक तथा दोहोरी गायक हुनुहुन्छ र भर्खरै नचाहेर जानुभएको छ कुशल बेलबासे दाई। यहाँको गीत सुन्नु भएकै रहेछ सायद तपाईँहरू, सुनेर पनि अन्कनाएर बस्नुभयो, त्यसको लागि दुःख व्यक्त गर्न चाहन्छु भन्दै। र प्रकाश सपुत दाई जसको नामै काफी छ, उहाँ पनि पाल्नु भएको छ, सायद उहाँ अहिले क्रिम पाउडर लाउँदै हुनुहुन्छ होला, राम्रो हुँदै ह्यान्डसम हुनु पऱ्यो नि त होइन। सो उहाँ पनि आउनु भएको छ। सबैको प्रतीक्षाको घडी सिद्धिन लागिसकेको छ भन्दै अहिलेको बसाइमा केही समय अगाडि मेरो आफ्नै युट्युब च्यानलबाट आएको गीत, आजकल त एल्बम भन्दा पनि युट्युब भनिन्छ, चोली मैले भो, अघि दाइले भन्नुभएको थियो सुरुमा, त्यो एक टुक्का गुनगुनाउँछु, कतिले टिकटक चलाउनुहुन्छ, एकदमै व्यापक रुचाइदिनु भएको छ। हो ए भूमिका जुर्या छ दिन सपनीमा आइरहन्छौ जिस्किन, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो, हे मैले तिमीलाई नभन्या
मन पर्या पहिल्यै हो। सुन्नुभएको थियो? यतातिर अलिअलि दिदीबहिनीहरू मस्किरहनु भएको छ, सुन्नुभएको जस्तो लाग्छ। एनिवे आफ्नो ठाउँमा जसरी हुनुहुन्छ त्यसरी नरहनु होला, अलिकति सलबलाउनु होला मादल बज्ने बित्तिकै भन्न चाहन्छु। र त्यो गीत म अन्तिममा गाउँछु। त्यसको त्यो गीतको भर्खरै आएको भएर ट्र्याक चाहिँ आएको छैन। अहिले चाहिँ हङकङको चुरोटा गोरखपुरको सलाई छेउमा बस्न शर्मलायो झिमझिम गर्ने नसालो आँखैमा लुकाइराख मलाई। यो गीतबाट सुरु गर्न चाहन्छु। यस गीतका सर्जक भागीरथ चलाउनेलाई सम्झिन चाहन्छु, गायक पनि हुनुहुन्छ। गोरखपुरको सलाई दिदीबहिनीहरू टन्न देखिरहेको छ, हाम्रो लेडिज ग्रुपहरू, लेडिजसँगै लेडाज दाईहरू दिदीहरू सबैजना नाच्नु होला। कार्यक्रमको सुरुमै ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैजनालाई। सबैजना प्लिज, सबैजना ताली है। ह्याप्पी न्यु इयर, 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 ह्याप्पी न्यु इयर। ल यताबाट पनि पुरै फ्यामिलीसँग आउनु भएको छ। यहाँनिर ह्यान्डसम सोल्टीहरू हुनुहुन्छ।
जिउमा यसरी झट्काएर फ्याल्नु पऱ्यो नि त यस्तो जाडो छ कुरै छोडो यहाँ करेन्ट लाग्ला जस्तो फिल भइरहेछ यस्तो मिठो साउन्ड सिस्टमको लागि सम्पूर्ण डिजेदेखि लिएर सम्पूर्ण इन्टायर टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु र मलाई यहाँसम्म आउनुको लागि सहज वातावरण मिलाइदिनु हुने हाम्रो स्काई पार्टी प्यालेसका सुभाष खड्का दाई एनिवे थ्याङ्क यू सो मच यता पछाडिबाट हाम्रो लेडिज ग्रुपहरूले अलिअलि सपोर्ट गरिरहनु भएको छ बिर्सेकी मायाले मैले लागेको हुन् यो गीत चाहिँ मलाई गाउने अवसर दिनुभएको थियो रबिन लामी छाने दाई यहाँलाई सम्झिन चाहन्छु स्टेजबाट बिचराको सम्पत्ति कहाँ होला यही कोट पनि अर्काको ला होला तारासँगै छु बिर्स्यौ कि मायाले मैले गाएको सम्पत्ति कहाँ होला यही जाके तिमी अर्काको ला होला तारासँगै छु बिर्स्यौ कि मायाले मैले गाएको गुण बिर्स्यौ कि मायाले मैले गाएको गुण ल प्लिज दाइले सपोर्ट गर्न आउनु होला को हुनुहुन्छ प्लिज यो हो नि त ल है नबिन दाइ स्याबास
उही हो खोली धाउने आधी हे आधी खोला तरेसी भिरालो मलाई सधैँ मायाकै भिरालो आधी खोला तरेसी भिरालो मलाई सधैँ मायाकै भिरालो आधी खोला तरेसी भिरालो मलाई सधैँ दाजुकै भिरा मलाई सधैँ मायाकै भिरालो भर्खर आउनु भएको छ कहाँबाट हुन्छ त दाइ भर्खर आउनेले अब सबै हाम्रो नवीन दाइ र प्रकाश दाइले चाहिँ सम्हाल्नुहुन्छ प्रकाश सपु दाइ पनि पाल्नु भएको छ नवीन पौडेल दाइ पनि हुनुहुन्छ बाँकी नै सो हामी चाहिँ छिटो गरेर छिटो घर जानलाई जाडो बढिसकेको छ सो धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष त यो स्काई पार्टी प्यालेसका हाम्रो सम्पूर्ण इन्टायर टिम सुभाष खड्का दाइ लिएर सम्पूर्ण इन्टायर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु जसले मलाई सुनेर हेरेर र मनै मनबाट नाचेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु जय गीत जय सङ्गीत जय लोकदोहोरी थ्याङ्क यू धन्यवाद छ स्टेज क्विन भूमिका गिरी राम्रोसँग आफ्नो प्रस्तुति दिनुभयो त्यसै स्टेज क्विन भनिएको रहेनछ भन्ने कुरा आज तपाईँहरूमा प्रमाणित भयो कृपया एकचोटि जोरदार तालले उहाँलाई फेरि स्वागत गर्न अनुरोध गर्दछु किनभने कला भनेको कहिल्यै नमर्ने चिज हो त्यसैले भनिन्छ आर्ट नेभर डाइज र कला भन्ने कुरो उमेरले छेक्दैन आफ्नो कुनै पनि समयले छेक्दैन आफ्नो सोचले व्यवहारले कहिले पनि छेक्दैन कला भन्ने कुरा त्यस्तो चिज हो 52वटा भन्दा बढी देशमा भ्रमण गरिसक्नु भएको छ यो गीत सङ्गीतको माध्यमबाट नै हजुर पाल्पामा जन्मेर काठमाडौँलाई कर्मथलो बनाउनु भएका त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको 3 समयसम्म उहाँ कार्यकाल खाइसकेको छ सदस्यमा त्यसै गरी अन्तर्राष्ट्रिय कलाकार मञ्चको उपाध्यक्ष समेत हुनुहुन्छ अब म भने बोल्न चाहन्छु छिटोभन्दा छिटो ढिलो नगरिकन नवीन पौडेलजीलाई आहा ल नवीन पौडेल सर स्टेजमा आउनुहोला आफ्नो धमाकेदार प्रस्तुति दिनुहोला कृपया जोरदार ताली त केही फरक नपर्ला नवीन पौडेलजी हुनुहुन्छ उहाँ थ्याङ्क यू भेरी मच यस पछाडि नेपालको जनसङ्ख्या लगभग जम्मा 3 करोड छ त्योभन्दा पनि अझै 1.5 करोड बढी थपेर हिट भएको गीतका गायक हाम्रो माझमा आइसक्नु भएको छ प्रकाश सपुजी उहाँलाई म अब एकछिनमा बोलाउँछु अहिले भने नवीन पौडेलजीलाई स्वागत गरौँ गोपाल ढकाल छन्देजी चर्चित हास्य कलाकार 52 देश के भन्नुभयो जान चाहिँ अलिअलि गएकै हो गोपालजीलाई धेरै धेरै धन्यवाद दिन बजे स्कुलबाट घरमा आइनन् भने बस्नु पर्छ बाबुआमाले औँला गानी गानी जोगाउनै गाह्रो हो कि न हौ फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नु पर्छ बाबुआमाले औँला गानी गानी जोगाउनै गाह्रो फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो मौरीबाट तोरीलाई केबाट छोरीलाई जोगाउनै गाह्रो मौरीबाट तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो दाइ ल दाइ निकै रमाइलो हुँदैछ खुसी लाग्यो आउनुहोस् नाचौँ अरूलाई पनि लिएर आउनुहोस् सुभाष खड्काजी कहाँ जानुभयो स्काई पार्टी प्यालेसका सञ्चालक सुभाष खड्काज्यू तपाईँलाई म अगाडि बोलाइरहेको छु कृपया अगाडि आइदिनु होला विनोदजी पनि विनोद कार्कीजी सञ्चालक आमा म त ठुली भाइ बाल बच्चा होइन नारी पुरुष बराबर हुन् गर्न दिनु छैन जोगिन नै गाह्रो भरतजी फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो आमा म त ठुली भाइ बाल बच्चा होइन नारी पुरुष बराबर हुन् गर्न दिनु छैन जोगिन नै गाह्रो फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगिन नै गाह्रो मौरीबाट तोरीलाई केबाट छोरीलाई जोगिन नै गाह्रो मौरीबाट तोरीलाई बैशाखी छोरीलाई जोगिन नै गाह्रो
भूमिका जोगिने गाना छ नि पक्कै पनि। आहा दाइ पनि आउनुभयो, थ्याङ्क यू। साह्रै राम्रो नाचेकी छन् रातो साडी लाउने, राम्रो नाचे पनि तिमीलाई होइन कोहीले पाउने, जोगाउनै गाह्रो। फुलेको तोरीलाई हुर्किएकी छोरीलाई जोगाउनै गाह्रो। साह्रै राम्रो नाचेकी छन् रातो साडी लाउने, रातो साडी लाउने चाहिँलाई कोहीले होइनन् पाउने, जोगाउनै गाह्रो। फुलेको तोरीलाई हुर्किएकी छोरीलाई मौरीबाट तोरीलाई केबाट छोरीलाई जोगाउनै गाह्रो। मौरीबाट तोरीलाई बैशाखी भूमिकालाई जोगाउनै गाह्रो। आहा कस्तो राम्रो नाच भइरहेछ। एकछिन ल अर्को गाउँछु फेरि। कलकल गर्दै हिमालबाट वर्णालीमा काली बखान्या, कलकल गर्दै हिमालबाट वर्णालीमा काली बखान्या, यही सुन्दर पश्चिम तपाईँ मेरो यो सेरफेर, अञ्चन्द्र घर मेरो यसुवा इस्कायो घर मेरो। यही सुन्दर पश्चिम तपाईँ मेरो यो सेरफेर, इस्कायो घर मेरो यसुवा इस्कायो घर मेरो। यही सुन्दर पश्चिम तपाईँ मेरो यो सेरफेर, इस्कायो घर मेरो यसुवा इस्कायो घर मेरो। हो कि न हो? काठमाडौँ घर मेरो यसुवा काठमाडौँ घर मेरो। हो कि न दाइ? काठमाडौँ घर मेरो यसुवा काठमाडौँ घर मेरो। आहो सिरसिर बतास चलिरहने कर्णाली चिसा पानीमा, सिरसिर बतास चलिरहने कर्णाली चिसा पानीमा, यहाँभन्दा मजा केही छैन सुपको जिन्दगानीमा, यहाँभन्दा मजा केही छैन सुपको जिन्दगानीमा। नवीनजी ए सुन्दर पश्चिम तपाईँ मेरो यो सेरफेर, काठमाडौँ घर मेरो यसुवा है यता मैले। यही सुन्दर पश्चिम तपाईँ मेरो यो सेरफेर, काठमाडौँ घर मेरो यसुवा काठमाडौँ घर मेरो। यही सुन्दर पश्चिम तपाईँ मेरो यो सेरफेर, काठमाडौँ घर मेरो यसुवा काठमाडौँ घर। ए काठमाडौँ घर मेरो यसुवा काठमाडौँ। सबैजना गाउने हो सबैजना नाच्ने हो, यही हो मेला यही मौका हामीले कम्मर भाँच्ने हो सबैजना। म यति लोगिन होइन थ्याङ्क यू सो मच। रमाइलो भइरहेछ। 5 नम्बर प्रदेशको राजधानी 5 नम्बर हेरेँ लु। अब अर्को गाउँछु। मन परेर हो मैले तिमीलाई हेरेको, मन परेर हो। ओके कता सानी भेट्यो हजुर त्यतै आँखा जानी, मन परेर हो ए मन परेर हो मन परेर हो ए मन परेर हो मन परेर हो, यो स्काइले बोलाको मन परेर हो ए यो स्काइले बोलाको मन परेर हो ए स्काइले के आएको मन परेर हो कि न हो, स्काइले के आएको मन परेर हो। आयो है साथी हेलो तपाईँ दुईजना जोडी कति राम्रो मिलेको दुईजनाको जोडी, अब कहिले नजानु है यो नानीलाई छोडी। मन परेरै हो ए मन परेरै हो मन परेरै हो ए मन परेरै हो मन परेरै हो, ए मैले तिमीलाई हेरेको मन परेरै हो ए मैले तिमीलाई हेरेको मन परेरै
परेरै हो ए मैले तिमीलाई हेरेको मन परेरै हो कि न हो कि होइन हो समझना 1 2 3 go सारे राम्रो नाच्ने मान्छेको यति हेर्छन् कहाँबाट आए कसका होला छोरो मन परेरै हो मन परेरै हो मन परेरै हो मन परेरै हो मैले तिमीलाई हेरेको मन परेरै हो मैले तिमीलाई हेरेको मन परेरै हो ए मैले तिमीलाई हेरेको मन परेरै हो कि न कोही कोही आछु मङ्गोल कति राम्रो नाता रहेछन् यिनी र भिड मन परेरै हो मन परेरै हो मन परेरै हो ए मन परेरै हो मन परेरै हो रवि डङ्गोल नाचेको मन परेरै हो ए रवि डङ्गोल नाचेको मन परेरै हो बुलाकी लाउँदिन झुम्कान लाउँदिन तै पनि राम्री छौ घुम्कान पाउँदै सबैले बुलाकी लाउँदिन झुम्कान लाउँदिन तै पनि राम्री छौ घुम्कान पाउँदिन बुलाकी लाउँदिन झुम्कान लाउँदिन ए तै पनि राम्री छौ घुम्कान पाउँदिन तै पनि राम्री छौ घुम्कान कस्तो मौखिक भाव सन्जय भुयाजी अगाडि शिवाजीले लिएर आउँदैछु सन्तोष कार्कीजी भाइ जाडो भयो यो चिसोमा सबै बाँच्नु पर्छ जाडो भयो यो सबै बाँच्नु पर्छ जाडो र 2022 कोभिड हटोस् 21 मा भयङ्कर राम्रो होस् प्रकाश अफिसर यो माइक्रोफोन तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच गोपाल ढकाल छम्देज्यूलाई निकै राम्रो फुलबुट्टा घाँस दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ करिब 1 वर्ष हुन थालेछ यसरी माइक समाएर नगीत गाएको पनि आज फाइनल्ली यो वर्षको अन्तिममा जसरी यो स्काई रेस्टुरेन्ट ब्याङ्क्वेट नयाँ व्यवस्थापनका साथ खुला भएको छ हाम्रो गीत गाउने दोकान पनि आजबाट खुला भएको छ यसको लागि म सम्पूर्ण सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो सुभाष खड्का सर अनि विनोद कार्कीज्यूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र यहाँ उपस्थित विभिन्न अतिथिज्यूहरू विशेष व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई नमस्कार छ मेरो तर्फबाट मैले थाहा पाएअनुसार पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हाम्रो घनश्याम कतिवटाज्यू पाल्नु भएको छ उहाँलाई धेरै धेरै सम्मान छ चलचित्र कलाकार सङ्घको अध्यक्ष कृष्ण मल्ल दाई लगायत सम्पूर्ण टिमलाई चलचित्रसँग सम्बन्धित सबैलाई मेरो नमस्कार छ अग्रज कलाकार असाध्यै इनर्जेटिक आदरणीय दाई नवीन पौडेल दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु मेरो सहकर्मी मलाई मनपर्ने असाध्यै मनपर्ने कलाकार कुशल बेलवासीज्यू यहाँलाई पनि धेरै धेरै सम्मान छ र गायिका भूमिका गिरिज्यू यहाँले सबैजनाले नचाहेर जानुभएको छ यो रेस्टुरेन्टको कार्यक्रममा कस्तो हुन्छ भने संसारमा हामीलाई सबैभन्दा रमाइलो लाग्ने भनेको कुरा एउटा गीत सुन्दाखेरि हो एउटा खाना खाँदाखेरि हो जसरी नयाँ गीत सुन्दाखेरि कस्तो रहेछ भन्ने लाग्छ खाना खाँदा पनि कस्तो रहेछ भन्ने जस्तो लाग्छ त्यही भएर यो रेस्टुरेन्टको कार्यक्रममा चाहिँ गीत र खानाको बिच कम्पिटिसन हुन्छ र अडियन्सहरू पनि अब उठेर जाऊँ भने यता खाना सेलाउने हो कि अथवा अर्कालाई शीतल खाइदिइसक्ने हो कि भन्ने टेर लाग्ने कि सल्लाह गरेर टेबलको सबैजना जानु पऱ्यो नाच्नलाई आफूलाई चाहिँ भित्रभित्रै नाच्न जान मन लाग्छ तर यो खाइदिएले आउँदाखेरि मासु सकिने हो कि भन्ने पिर पनि लाग्छ
आउँदाखेरि खाना सेलाउने हो कि भन्ने पिर पनि लाग्छ। त्यसैले एउटा टेबलको चाहिँ सबैजना उठेर नाचिदिनु भयो भने खानाले कुरेर बस्छ, अर्कोले धेरै खायो भन्ने पिर पनि लाग्दैन। तर सबैजना मिलेर नाचिदिनु होला। अलिकति पछाडिसम्म आवाज सुनिएको छ कि छैन भनेर जाँच्नको लागि चाहिँ म एकचोटि ह्याप्पी न्यू इयर भन्छु। सबैजनाले एकचोटि हल्ला गरिदिनु ल। ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू इयर 2021। थ्याङ्क यू सो मच। हामी आशा गरौँ 21बाट चाहिँ यो 20मा बन्द भएका सबै हाम्रा क्रियाकलापहरू खुला होस्। साँच्चीकै एउटा रेस्टुरेन्ट खोल्दाखेरि कतिजना सर्भाइभ हुनुहुन्छ हेर्नुहोस् न। हामीले गीत गायौँ, मैले यहाँ आएर गीत गाएँ, मैले 2-4 पैसा पाउँछु, गएर अलि राम्रो कपडा किन्छु, दोकान पसल एउटा फेन्सी पसल चल्यो, चामल किन्छु, चामलको पसल चल्यो, अलि धेरै जम्मा भएछ भने एउटा घडेरी किन्छु, ठेकदार चल्यो, अलि राम्रो गाडी किन्छु, गाडी पसल चल्यो। मतलब हामी एकजनाले गर्दाखेरि कति धेरै जिन्दगी चल्छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रबाट यसै गरी योगदान पुर्याइदिनु होला। र अब आगामी 2021मा चाहिँ हामी सबैजनाको, कोहीको बोइङमा पैसा गर्ने दोकान होला त्यो पनि चलोस्, कसैको फेन्सी पसल होला त्यो पनि चलोस्, कसैको यसो जग्गा जमिनको पसल होला त्यो पनि चलोस्, यसै गरी रेस्टुरेन्ट व्यवसाय पनि चलोस्, ट्राभल्स होला ट्राभल्स पनि चलोस्। तपाईँहरू जे छ त्यो सबै 2021मा चलोस्, यो शुभकामना दिँदै मैले नाच्नु छ है भनेर कर गर्दिनँ, किनभने मैले भनिहालेँ यो रेस्टुरेन्टको कार्यक्रममा चाहिँ खाना र गीत बिचको कम्पिटिसन हुन्छ। तपाईँले खाना र गीतलाई ब्यालेन्स गर्न सक्नुहुन्छ भने यसो एउटा चोटो मुखमा हालेर यता नाच्दै गर्दा पनि हुन्छ। होइन हामी बसेरै सुन्छौँ, तैँले आफ्नो ड्युटीको पुरा गर भन्नुहुन्छ भने पनि केही छैन। मैले 7वटा गीत सेलेक्ट गरेर आएको छु। 7:35 मिनट मैले 2-4वटा गीत तपाईँलाई सुनाउँछु। सो तपाईँलाई कम्फर्टेबल लाग्यो, रमाइलो लाग्यो, अलिअलि रौसी लाग्यो भने आएर नाचिदिनु होला, नभए सुनेर पनि साथ दिन सक्नुहुन्छ। सुरुवातमा चाहिँ मैले यो वर्ष कोभिड पछि एउटा गीत निकालेको थिएँ, सन्चै छ कि बिसन्चो छ सोध्न भनिआएको, गाउने तलतल लाग्यो हजुर त्यसैले गीत गाएको। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। पछाडि अब सुन्नु भएको छ भने एकचोटि यसो ताली बजाउनुहोस् त। सुन्नु भएको छ पछाडिसम्म सबैजनाले? ल ठिक छ। सन्चै छ कि बिसन्चो छ सोध्न भनिआएको, सन्चै छ कि बिसन्चो छ सोध्न भनिआएको, गाउने तलतल लाग्यो हजुर त्यसैले गीत गाएको, त्यसैले गीत गाएको। मान्छे एउटै हो छैन बिचमा कुनै बात, वारको पार वारको पार, वारको पार वारको पार, जोडौँ दिलको तार। नमस्कार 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 नमस्कार। रोए पनि बित्छ जीवन, हाँसे पनि बित्छ, हाहा रोए पनि बित्छ जीवन, हाँसे पनि बित्छ, खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ, त्यसले संसार जित्छ। मान्छे एउटै हो छैन बिचमा कुनै बार, वारको पार वारको पार वारको पार वारको पार, जोडौँ दिलको तार। नमस्कार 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 नमस्कार। रातिमा करायो झौकेरी, दिनैमा भरि चोट बस्यो, देखेको एकै नजरमा आँखैमा कान्छीको रूप बस्यो।
रातिमा करायो झोकिरी दिनैमा भरि चुप बस्यो देखेको एकै नजरमा आँखैमा कान्छेको रूप बस्यो पत्तै भएन ओरामा थाहै भएन पत्तै भएन ओरामा थाहै भएन फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको हाय मायाका कुराले रातै के कसो हजुर कथामा पनि पढेको फिल्ममा पनि देखेको पढेको देखेको पिरती तिमीसँग हुन लेखेको के कसो हजुर कथामा पनि पढेको फिल्ममा पनि देखेको पढेको देखेको पिरती तिमीसँग हुन लेखेको पत्तै भएन सबैजना काम त पत्तै भएन ओरामा थाहै भएन पत्तै भएन ओरामा थाहै एभ्रीवन सिङ विथ मी प्लिज फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको मायाका कुराले रातै काटेको रहेछ मोहनी सुनेको सुनै बनायो दिलभित्र पस्न भनेर धुनेको धुनै बनायो के कसो हो बोलीमा रहेछ मोहनी सुनेको सुनै बनायो दिलभित्र पस्न भनेर धुनेको धुनै बनायो पत्तै भएन ओरामा थाहै भएन पत्तै भएन ओरामा थाहै भएन फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको मायाका कुराले रातै काटेको रमाइलो भएको छ कि छैन हो तिम्रो छम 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 जस्तो कि खोलाको कलकल सुनिरौ लागिरह्यो हरेक पल जस्तो कि अमलको तल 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 पाउँछुको तिम्रो छम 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 जस्तो कि खोलाको कलकल कल सुनिरौ लागिरह्यो हरेक पल जस्तो कि अमलको तल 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 पत्तै भए सबैजना काम न पत्तै भएन ओरामा थाहै भएन पत्तै भएन ओरामा थाहै भएन फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको फुटेका चुराले हातै काटेको मायाका कुराले रातै काटेको मायाका कुराले रातै काटेको यो दिलको माझमा गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने बिर्सनु भएको छ र कुशलजी नवीन दाइ सबैजना ल सुरु गरौँ भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन
त्यो दिलमा नबस मेरो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर रमाइलो बाँचेको छैन हो हे यता सुन तिनतले घर सुनैको अम्ठी छ भन ममा दाइ के चिजको कम्ती छ गालबान्दी गालबान्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै मानेर गालबान्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे ललाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर मान्छे राम्रो रूपको नि ठिकै अन्त कहाँ पाउली म जतिकै गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे मिठो बोल्यो बगाल्यो मन त गर्छौ र भन त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर एकचोटि सबैले put your hands up, सबैजनाले ल हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे थाहा छ यता प्रकाशले ताक्दैन त्यति माया गर्छ झै लाग्दैन पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर थ्याङ्क यू सो मच एकचोटि भूमिकाजीको लागि ताली बजाइदिनुहोस् न केटाहरू नभन सोचो केटीहरूले नि खोजो ला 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 सरर लै पालै फरर ओके आर यु रेडी फर ब्याटल केटाहरू नभन सोचो फुच्ची केटीहरूले नि खोजो केटाहरू नभन सोचो फुच्ची केटीहरूले नि खोजो सबै ला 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 ला
यहाँ बरु बेर्दै पिटाइ भेट्नासे भाइ आफ्नो बाटो लागि यहाँ बरु बेर्दै पिटाइ भेट्नासे भाइ केटाहरू सेलाको हो र अपुई मेरो साह्रै मन डरायो अपुई मेरो साह्रै मन डरायो काली औवा अगाडि करायो अपुई मेरो साह्रै मन डरायो काली औवा अगाडि करायो सबैले ला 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 बाउकी छोरी मगर कि भान्जी बाउकी छोरी मगर कि भान्जी धेरै च्याउ च्याउ नगर एची बाउकी छोरी मगर कि भान्जी धेरै च्याउ च्याउ नगर एची भान्जी सबैजना ल हेर हामी मान्छे नि दामी हेर हामी मान्छे नि दामी तिम्रो लागि भइदिन्छु हराम हेर हामी मान्छे नि दामी तिम्रो लागि भइदिन्छु हराम ए हरामी बिरामी बनलास ए हरामी बिरामी बनलास विचार गर है हातभरि दाँत गर्लास ए हरामी बिरामी बनलास विचार गर है हातभरि दाँत गर्लास खै त हे गोरीकाली पातली मोटी गोरीकाली पातली मोटी यस्तो केटी पाल्दिन्छु सयवटी गोरीकाली पातली मोटी यस्तो केटी पाल्दिन्छु सयवटी ला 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 हे बाउको पैसो चोरेर हिँड्छ बाउको पैसो चोरेर हिँड्छ फुर्ती भने बिल गेट्सको झैँ पैसो चोरेर हिँड्छ फुर्ती भने बिल गेट्सको झैँ ला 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 आज सबले बजाउने हो भेटको साझा घर सबैले आयो तेरो सर बाटो खाली गर्न आयो तेरो सर बाटो कमर पढ ठुलो मान्छे भेट भएको छ गर्नुपर्छ आदर खै त उहाँ खै केटीहरू ठुलो मान्छे भेट भएको छ गर्नुपर्छ आदर स्काईतिर भेट भयो पशुपतिको बाँदर रे ठुलो मान्छे भेट भएको छ गर्नुपर्छ आदर स्काईतिर भेट भयो पशुपतिको बाँदर आयो तेरो मिस आयो तेरो मिस यस उही पुरानो कालीको व चारो खोज्न निस्को केटाहरू सेलाको हो उही पुरानो कालीको व चारो खोज्न निस्को कुन सुटुको स्पोन्सरमा आइस कान्छी डिस्को
कोही पुरानो कालीको चारो खोज्न निस्को कुन सुटुको स्पोन्सरमा आइस कान्छी डिस्को आयो तेरो सर बाटो खाली गर आयो तेरो सर बाटो खाली गर्नु हो भाइ केटाहरूको पालो है बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ हो कि होइन बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ हुस्की खाने पैसा छैन कोक तानेर बस्छ अरे बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ हुस्की खाने पैसा छैन कोक तानेर बस्छ आयो तेरो मिस आयो तेरो मिस यस खल्तीमा गाँठ नभए नि मनमा आँट छ कि मर्द हो मर्द खल्तीमा गाँठ नभए नि मनमा आँट छ कि तँ जस्तीलाई पे गरेर 2-3 करोड सकेर के खल्तीमा गाँठ नभए नि मनमा आँट छ कि तँ जस्तीलाई पे गरेर 2-3 करोड सके आयो तेरो सर सुनिले आयो तेरो सर केटीहरू सेलाको हो दामी दामी केटाहरू हेरिरहेको थियो बाले दामी दामी केटाहरू हेरेको थियो बाले यस्तोसँग बे गरेर जोबन खेर फाले रे दामी दामी केटाहरू हेरेको थियो बाले यस्तोसँग बे गरेर जोबन खेर फाले आयो तेरो मिस आयो तेरो मिस Everyone yes पैसावाला देखिस् मलाई पछि पछि लाइस पैसावाला देखिस् मलाई पछि पछि लाइस मेरै घरमा आइस बोल्न मिठो खाना पाइस पैसावाला देखिस् मलाई पछि पछि लाइस मेरै घरमा आइस बोल्न मिठो खाना पाइस आयो तेरो सर आयो तेरो सर बाटो खाली गर्न हो यसको घरमा मिठो खाना दसैँ आउनु पर्थ्यो यसको घरमा मिठो खाना दसैँ आउनु पर्थ्यो यो फोरीले नुहाउन पनि पूजा लाउनु पर्थ्यो यसको घरमा आउन दसैँ खानु पर्थ्यो यो फोरीलाई नुहाउन पनि पूजा लाउनु पर्थ्यो आयो तेरो मिस आयो तेरो मिस यो हो नि त 2117 केटीहरू भनेको यस सबैले यस्तो गरौँ त यस्तो यस्तो थ्याङ्क यू पुग्यो आजलाई सो 4 मिनट बाँकी छ यो 4 मिनट चाहिँ म सबैको लागि होस् भन्ने चाहन्छु सो फेरि अन्तिममा तपाईँहरू सबैजनाको लागि ओके गलमती वान्स मोर भन्नेले हात उठाउनुहोस् त ओके अब ब्याटल वान्स मोर भन्नेले हात उठाउनुहोस् त सरी गाइज गलमन्दीले जिते सबैजनाको लागि गलमती पनि नट ब्याड ठिक छ म लास्टमा फेरि गाउँला केही छैन सो म फेरि पनि अनुरोध गर्छु जति पनि यहाँ आमा बुवाहरू आउनु भएको छ दिदी बहिनीहरू आउनु भएको छ सबैजना गलबन्दीमा चाहिँ सबैजना जोइन गरिदिनु प्लिज एकचोटि र हाम्रो स्काईको सञ्चालकज्यूहरू स्टाफज्यूहरू पनि साथीहरू नाच्न मिल्छ भने जोइन गरिदिनु होला हे ल सुरु गरौँ
भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी जति हो तिमीले मानेर बोलाउन खोजेको आफ्नै मानेर गलबन्दी जति हो तिमीले मानेर बोलाउन खोजेको आफ्नै मानेर हाय हाय बोलाउन खोजेको आफ्नै मानेर बस भोकन्छ नागा मेरो पछ्यौरी पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोची तानेर पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोची तानेर हाय हाय फसाउन नखोज सोची तानेर के कसो हो र लेखर सुनाइको अम्ठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै खानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै खानेर हाय हाय बोलाउन खोजेको आफ्नै खानेर नलौ फुर्ती सुनचाँदी धनेको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज कोही सोझी तानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी तानेर हाय हाय फसाउन नखोज सोझी तानेर बिहे गर भन्दा नि मान्दिन भन्दा नि मान्दिन सिरा किन्छौ कतिलो छान्दिने माया जाल खुन्छोमा झिम झिम सानो नजिरका परेले भोटोकै हुन्छोमा भन्दा नि मान्दिन भन्दा नि मान्दिन सिरा किन्छौ कतिलो छान्दिन माया जाल हुन्छोमा झिम झिम सानो नजिरका परेले भोटोकै हुन्छोमा झिम झिम सानो नजिरका परेले भोटोकै हुन्छोमा उसलाई मेरो नै नाम गर मेरो नै नाम गर सिरक डस्ना दुईटैको काम गर माया जाल बुझ्छु झिम झिम सानो नझिम्काउ